नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल रिटल। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 सरकार करिब 17-18 महिना चल्दाखेरि जनअपेक्षासँग तुलना गर्दा जनअपेक्षा त्यो हदसम्म पुरा नभएको प्रसङ्ग, पार्टीमा विभागीय जिम्मेवारीका विषयमा टुङ्ग्याउन भनेर बस्ने भनिएको सचिवालय बैठक पटक पटक सरेको विषय र पछिल्लो समय सङ्घीयता नै धरापमा परेको भन्ने खालका टिप्पणी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले बडो मार्मिक टिप्पणी गर्नुभएको छ। रोपेको थियौँ एउटा फल्न खोजो अर्कै। यो टिप्पणी केका प्रति लक्षित छ? यति मात्र होइन, द्वन्द्वकालीन मुद्दासँग पटक पटक विषय रैदालो बनाउन खोजिएपछि उहाँले बडो भावुक हुँदै हेक लैजाउन खोजिए म खुसी खुसी जानेछु, संसारभर हिरो भएर निस्किनेछु, यो किसिमका अभिव्यक्ति आइरहेको छ। परिवर्तनको नेतृत्व गरेको एउटा नेतृत्व बारम्बार किन कर्नरमा पर्छ? परिवर्तन किन संस्थागत हुन सकिरहेका छैनन्? जनअपेक्षालाई यो तहको शक्तिशाली सरकारले सम्बोधन गर्नका लागि अप्ठ्यारो केले पारिरहेको छ? बडो निसङ्कोच अभिव्यक्ति दिनुहुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, पूर्व मन्त्री, प्रतिनिधि सभाका सदस्य अग्नि सापकोटासँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। देश यो हामी जसरी एउटा शरीर सञ्च भएर हामी जुन किसिमले गतिले चल्छौँ नि, त्यो किसिमको गतिले देश चाहिँ चले जस्तो महसुस हुन्न। केले रोकिरहेछ माननज्यू, अलिकति बताइदिनुहोस् त यो। अब यो एकदम गतिमा नजानुको पछाडि चाहिँ मलाई के लाग्छ त भन्दाखेरि, अब यो त अहिले बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा त पार्टीको नेतृत्वमा सरकार हुन्छ होइन। जुन पार्टीलाई जनताले बहुमत दिन्छन् त्यही पार्टीको नेतृत्वमा सरकार चल्छ। त्यसकारण बहुदलीय व्यवस्थामा चाहिँ पार्टी नै मुख्य हुन्छ। पार्टीको विचार होइन, राजनीतिक लाइन, दृष्टिकोण, रणनीति, कार्यनीति, कार्यक्रम सबै पार्टीले दिशानिर्देश गरे अनुसार चल्न पर्ने। तर अहिले पार्टीका बैठकहरू नियमित भएका छैनन्। पार्टीका बैठकहरू नियमित नभएको कारणले गर्दा छलफल, बहस, अन्तर्क्रिया भएको छैन। पार्टीका ठुला ठुला नेताहरूको बिचमा पनि सरकारका नीति कार्यक्रमका बारेमा, सरकारले सोचिरहेको बारेमा त्यति राम्रोसित थाहा छैन। सचिवालय बसिहाल्यो भने पनि औपचारिकताका लागि बस्ने गर्छ। त्यहाँ सचिवालयमा पनि विचारमा, राजनीतिमा, सिद्धान्तमा राम्रो छलफल भएको जस्तो लाग्दैन। कार्यनीतिमा छलफल भयो जस्तो लाग्दैन। त्यसै गरी तपाईँहरूलाई थाहा छ अहिले विभिन्न विधेयकहरू आइरहेका छन्। विधेयकका बारेमा जनतामा चाहिँ अन्यल अस्पष्टता छ। मात्रै होइन, बडे बडे लिडरहरूले पनि हाम्रो छलफल भएको छैन। सचिवालयमा पनि छलफल भएको छैन। चाहे तपाईँ गुठी विधेयकको भन्नुहोस्, चाहे मिडिया विधेयकको भन्नुहोस्, चाहे अन्य विधेयकहरूको भन्नुहोस्। तपाईँ बडो निसङ्कोचका साथ अभिव्यक्ति दिनुहुन्छ। त्यसकारण पनि आज हामीले तपाईँलाई निमन्त्रणा गऱ्यौँ। तपाईँ राष्ट्रले के खोजिरहेछ त्यो अनुरूपको तपाईँको अभिव्यक्ति जान्छ। यहाँ व्यक्ति केन्द्रित, पार्टी केन्द्रित तपाईँको अभिव्यक्ति सायदै हामीले सुनेका पनि छैनौँ, पाएका पनि छैनौँ। यो तपाईँले जे भनिराख्नु भएको छ नि, पार्टीलाई केन्द्रित गरेर सरकारप्रति तपाईँको लक्षित टिप्पणी, पार्टी गतिशील ढङ्गले चलेको छैन। अब पार्टी या तो नेतृत्व क्षमताको, उसको शासकीय क्षमतामा ह्रास आयो, त्यसकारण यो भइरहेको छ। म भन्दै थिएँ किनभने पार्टी गतिशील ढङ्गले चल्नका लागि त त्यहाँ चाहिँ विधि, पद्धति, प्रक्रिया, संस्थागत बहस, छलफल हुनुपर्छ होइन। व्यक्तिगत रूपमा यो सामान्य अवस्थामा पनि पार्टीगत सिस्टममा व्यक्तिगत रूपमा व्यक्तिगत क्षमताका आधारमा मात्रै पुग्ने कुरा होइन हो। यो कुरा साँचो हो कि एक पटकमा एउटा नेतृत्व हुन्छ। त्यो पनि कस्तो हुन्छ भने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हुन्छ। अहिले हामी विशिष्ट परिस्थितिमा छौँ। त्यो विशिष्ट परिस्थितिमा सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति भनेको स्वाभाविक रूपमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र हामीले विशिष्ट स्थितिमा कमरेड प्रचण्डलाई पनि अध्यक्ष बनाएका छौँ र दुईटा अध्यक्षका बिचमा अन्तर्घुलनको जुन स्थिति देखा पर्नु पर्थ्यो त्यो अन्तर्घुलनको स्थिति पनि राम्रोसित देखा परिरहेको छैन। नम्बर 1 कुरा। नम्बर 2, सचिवालयमा जुन तीव्र घनीभूत बहस हुनु पर्थ्यो त्यो पनि बहस भइरहेको छैन। अब यो स्थायी समिति अहिले साँच्चै भनौँ भने हाम्रो नेकपाको सबैभन्दा माथिल्लो तह र व्यवहारिक वस्तुवादी
र अलिकति सम्भव हुने खालको चाहिँ निकाय त्यही छ, किनभने 45 जनाको चाहिँ त्यो स्थायी समिति छ। त्यो स्थायी समिति पनि पुसको 29 गतेदेखि माघको चाहिँ 13 गतेसम्म बसेको थियो। त्यहाँ चाहिँ वास्तवमा हामीले राम्रैसित छलफल गरेका थियौँ। एउटा सदस्यलाई 20 मिनटको समय एकपल्ट बोल्नलाई दिइएको थियो, बिचबिचमा पनि बोल्न पाइन्थ्यो। हामीले त्यहाँ भन्यौँ अब समीक्षा गर्ने बेला भयो भनेर हामीले समीक्षाको सार पनि राख्यौँ र पार्टीको आन्तरिक एकता सुदृढ गरियो भने मात्रै सरकार सफल हुन्छ। आन्तरिक एकता सुदृढ गर्न सकिएन भने किमार्थ चाहिँ यो गति दिन सकिँदैन। पार्टीलाई गति नदिकन सरकारलाई गति दिन सकिँदैन। तपाईँले देखिराख्नु भएको छ, कुनै लुकाउनु पर्ने कुरा छैन, पुरै चाहिँ खुला छ नि, खुला पुस्तक जस्तै छ भनौँ न। हामीले एकताको घोषणा गरेकै चाहिँ आज 15 महिना बितेर 16 महिना लागिसक्यो। यो पनि हुने कुरा हो र। हामी 8 लाख चान्चुन कार्यकर्ता छौँ। 8 लाख चान्चुन कार्यकर्ताले भनौँ न एकजुट भएर जुरुक्कै उठ्ने हो भने त वास्तवमा कुना कुनासम्म चाहिँ यो सरकारले गरेका कामहरू होइन, यो सरकारले गर्नुपर्ने कामहरू, यो सरकारलाई समर्थन गर्नुपर्ने कामहरू कुना कुनासम्म चाहिँ हामीले पुर्याउन सक्छौँ। भनौँ मलाई के लाग्छ भने हामी जुरुक्कै देशलाई उठाउन सक्छौँ। तर त्यो भइरहेको छैन। किन भइरहेको छैन त भन्दाखेरि पार्टीमा संस्थागत छलफल बहस भएको छैन, विधि प्रक्रिया अवलम्बन गरिएको छैन होइन। विधि प्रक्रिया अवलम्बन नगरेपछि त विधि बिनाको कम्युनिस्ट पार्टी असम्भव छ। अरू पार्टी मास पार्टीहरू चल्लान् होइन, कम्युनिस्ट पार्टी चाहिँ विधि प्रक्रियामा चल्नुपर्छ। जति राम्रो विचार त्यति राम्रो विधि, विचार अनुसारको विधि। विचारमा पनि अहिले खासै बहस भएको छैन होइन। म तपाईँलाई अलिक आलोचनात्मक प्रश्न, आलोचना हुन त आलोचनाले कमजोर बनाउँछ भन्ने मानसिकता राख्नेहरू पनि छन्। यो आलोचनाले अब्बल बनाउनका लागि म प्रश्न गरिरहेको छु। कम्युनिस्ट पार्टीको नेतृत्व क्षमताहरूको केन्द्रीकरण होइन? ठिक हो, ठिक हो। 2-2 जना अध्यक्ष हुनुहुन्छ। त्यत्रो जनयुद्ध परिवर्तन हाँकेर आउनुभएको, 2 पटक सरकारको नेतृत्व पनि गर्नुभएको, बडो डाइनामिक नेतृत्व हजुर प्रचण्ड, जो आज भूमिका विहीन जस्तो गरेर घरिघरि विचलित भए जस्ता उहाँको अभिव्यक्ति पनि आउँछ। हजुर क्षमताहरूको केन्द्रीकरण कम्युनिस्ट पार्टीको नेतृत्व हो भने जबकि त्यो क्षमताहरूको केन्द्रीकरणले काम गरिरहेको छैन भने त्यो नेतृत्व अदलबदलको प्रसङ्ग किन नउठ्ने? पहिलो कुरा तपाईँले जुन भन्नुभयो नि त्यो कुरा एकदम सही छ। के सही छ भनेदेखि कम्युनिस्ट पार्टी भनेको समाजको अग्रणी चेतनाले भनौँ न अहिलेको मानव जातिले आर्जन गरेको ज्ञान चेतनाको सर्वोच्च संश्लेषणलाई चाहिँ अङ्गीकार गर्न सक्ने ज्ञानको केन्द्रीकरण नै हो कम्युनिस्ट पार्टी। त्यस्तो हुनुपर्छ, होइन भने कम्युनिस्ट पार्टी हुन सक्दैन। नम्बर 1 कुरा। नम्बर 2 कुरा, कमरेड प्रचण्ड विचलित भएर होइन कि उहाँलाई चाहिँ अलिकति जनताको अपेक्षा पुरा गर्न सकिएन, पुरा भइरहेका छैनन् भन्ने खालको अलिकति छटपट्टि त देखिन्छ। विचलित त उहाँ हुनुभएको छैन। मलाई किन लाग्छ, मलाई किन त्यस्तो लाग्छ त भन्दाखेरि उहाँले नै आफैले अलिकति मैले काटेँ ल, माफ गर्नु होला। जस्तो कहिले द्वन्द्वकालीन मुद्दाको विषयलाई रैदालो बनाइन्छ, घरिघरि प्रचण्डका अभिव्यक्ति त्यसका प्रति लक्षित भएर आउँछन्। मलाई हेग लगिए म हाँसी हाँसी जान्छु, हिरो भनेर निस्किन्छु। यति बेला हिजो अस्ति उहाँ भन्दै हुन्थ्यो म आफैलाई कहिलेकाहीँ विडम्बना लाग्छ, हामीले रोपेको एउटा चिज थियो उम्रिन खोजो अर्कै, यो सङ्घीयताका प्रति लक्षित थियो र जनअपेक्षालाई त्यसले केन्द्रित गर्न नसकेको विषय सरकार मार्फत थियो। अनि सरकारले डेलिभरी दिन नसक्ने कुराको परीक्षण कति अवधि पर्खेर हुन्छ? 17-18 महिना त कुरिसक्यो होइन? त नेतृत्व परिवर्तनको मामिला छलफलमा उठ्नु पनि जरुरी छैन त? अहिले त्यो उठ्नु जरुरी छैन, त्यो उठ्नु बिल्कुल जरुरी छैन। अहिले जरुरी के मात्रै हो भने पार्टी एकतालाई, आन्तरिक एकतालाई सुदृढ बनाउनु पर्छ भनौँ न। त्यो अहिले सरकारको गम्भीर समीक्षा गर्नुपर्छ। समीक्षा गरेर त समीक्षाको सार चाहिँ सरकारलाई कार्यान्वयन गर्ने मौका दिनुपर्छ। त्यस होइन, आधा कार्यकाल सिधै लागेको छैन, 5 वर्षको। अहिले चाहिँ भर्खर कति भएको छ भने
1.5 वर्ष भएको छ। अन्तिम वर्षको चुनावी वर्ष हुन्छ, 4 वर्ष हो, 3.5 वर्ष छ। त्यसकारण म तपाईलाई चाहिँ बडो प्रष्टताका साथ के भन्छु भने अहिले सरकार परिवर्तनको कुरा, नेतृत्व परिवर्तनको कुरा बिल्कुल असान्दर्भिक छ। सान्दर्भिक कुरा चाहिँ के हो भने सरकारका काम कारबाहीका बारेमा, सरकारका यो गतिविधिका बारेमा, सरकारले सञ्चालन गरेको नीति कार्यक्रम लगायतका बारेमा, सुशासनका बारेमा, भ्रष्टाचार नियन्त्रणका बारेमा चाहिँ गम्भीर छलफलको आवश्यकता छ। त्यो छलफलको आवश्यकता को पुरा गर्नका लागि तत्काल स्थायी समितिको बैठक बोलाउनुपर्छ। एकता प्रक्रियालाई तत्काल यो पुरा गर्नुपर्छ। यो 15 महिनासम्म चाहिँ एकता प्रक्रिया पुरा गर्न नसक्नु पार्टी सिङ्गो पार्टीको कमजोरी छ। त्यो त नेतृत्वमा बस्नेको कमजोरी छ, सचिवालयको कमजोरी छ, त्यसमा पनि दुईटा अध्यक्षको ठुलो कमजोरी छ। त्यसमध्ये पनि कार्यकारी भएको हिसाबले जस्तो भनौँ न प्रधानमन्त्री र देशको चाहिँ कार्यकारी भएको हुनाले अब यो भनौँ न अहिले सफल भयो। अहिले सफलताको श्रेय पनि कमरेड केपी शर्मालाई ओलीलाई जाने कुरा भयो होइन। अहिले बिग्रियो, गडबडी भइरहेको छ। सरकारका काम कारबाहीका बारेमा जनतामा जे प्रश्न उठिरहेका छन् नि, जनताका प्रश्नलाई एक गरी जवाफ दिने जिम्मेदारी पनि उहाँकै हो। त्यो जवाफ दिनका लागि बनाउने भन्नुहुन्छ। आफ्ना अर्बौंका योजना हेर्नुहोस् त दमकमा केन्द्रित छ। अब त्यतातिर हामी केन्द्रित नहौँ किनभने एउटा उदाहरण त त्यो पनि हो। तपाईँको कुरा ठिक हो, तर म के भन्छु भने समग्रमै जाउँ होइन। समग्रमा गएपछि त्यो दमक, भरतपुर, यो बुटोल सबै त्यहीँभित्र आइहाल्छन् होइन। अब यता काठमाडौँ सबै त्यहीँभित्र आउँछ। समग्रमा जाउँ। समग्रमा जाँदा म फेरि पनि के भन्छु भने जनताको हाम्रा प्रति चाहिँ असाध्यै ठुलो अपेक्षा थियो। त्यो अपेक्षा के थियो भने सुशासन कायम होला, राजनीतिक स्थायित्व कायम गर्नेमा सरकारले चाहिँ गम्भीरतापूर्वक काम गर्छ। राजनीतिक स्थायित्व कति बेला हुन्छ त भन्दाखेरि जति बेला जनताका चाहिँ आकाङ्क्षाहरू पुरा हुन्छन्। अहिले के देखिएको छ भन्नुहुन्छ भने तपाईँले खुलस्त भन्न मलाई भन्नुभएको हुनाले म खुलस्तै भन्न चाहन्छु। अहिले के देखियो भने सरकार चाहिँ यो प्राथमिक र सहायक कुरा होइन, प्रधान र गौण कुरा छुट्याउनै अल्मलिएको जस्तो के। ओहो, केले यो समस्या पारो? फेरि त्यो पाटकै कुरा आउँछ यहाँ। झिनाझिटी विभाग, स्कुल विभाग कसले लिने भन्नेमा छ। त्यो भविष्यको उत्तराधिकारीको विषय हो त्यो। स्कुल विभागमा यो बिल्कुल होइन। किनभने सचिवालय बैठक बोलाउन डराउनु पर्ने, स्थायी समिति बैठक बोलाउन डराउनु पर्ने, भाग्नु पर्ने यो परिस्थितिले केले सिर्जना गर्यो? यो कारणै छैन। म त भन्छु सङ्गठन विभाग, यो प्रचार विभाग आदि, स्कुलिङ विभाग यिनीहरू छन् नि त। यी सबैलाई जत्रो मुद्दा बनाइएको छ नि यो सामान्य कुरालाई, यसले के देखाउँछ त भन्दाखेरि पुरो यो त निमित्त कारण मात्रै हो। त्यहाँ वास्तवमा राम्रो छलफल बहस भएर एक अर्कामा जति विश्वास हुनु पर्थ्यो नि, मैले होइन अन्तर्घुलन भनेको थिएँ नि त। यो एकताको सन्दर्भमा पनि मैले के भन्ने गरेको छु त भन्दाखेरि यो दुईटा वस्तुको भौतिक जोडान होइन, दुईटा वस्तु भौतिक रूपमा जोडेको जस्तो होइन। यो त रासायनिक प्रतिक्रिया भएर चाहिँ अर्को नयाँ वस्तु बन्ने जस्तो कुरा हो। त्यहाँ चाहिँ के भनेदेखि के देखिन्छ त भन्दाखेरि यतिका महिनासम्म म त भन्छु, मैले 3 नम्बर प्रदेशको कार्यदलमा बसेर काम पनि गरेँ होइन। हामीले चाहिँ 3 महिने म्यान्डेट दिएको थियौँ, 1.5 महिनामा नि चाहिँ हामीले त्यो काम सिद्धिएका थियौँ होइन। म त भन्छु पार्टीको एकता घोषणा भएको 3 महिनामा असाध्यै राम्रोसित चाहिँ त्यो काम टुङ्ग्याउन सकिन्थ्यो। आज त 15 महिना भइसक्यो, 3 महिना छुट्टा त 1 वर्ष ढिला भइसक्यो कि 1 वर्ष चाहिँ अनावश्यक रूपमा ढिला भइसक्यो। त्यही कारणले गर्दा सबै सरकारका काम पनि बिग्रेको छ। अनि त्यसपछि गएर चाहिँ जनतामा पनि चाहिँ निराशा छाएको छ। जनताले ठुलो अपेक्षा गरेका थिए। अहिले जताकतै मूल्य मान्यताको यस्तोसित चाहिँ मूल्य मान्यता ह्रास भइरहेको छ। सबभन्दा तपाईँ मलाई भन्न दिनुहुन्छ भने म असाध्यै चिन्तित र असाध्यै धेरै चाहिँ उद्वेलित केमा भइरहेको छु भने यो देशका शैक्षिक संस्थाहरू यति पल प्रतिपल क्षण प्रति क्षण विकृति, विसङ्गति, अझ चाहिँ विचलनको पराकाष्ठतिर गइरहेका छन्। अहिले म छोटोमा यो कुरालाई भन्न चाहन्छु, अहिले यो विद्यावारिधि भन्ने छ नि, डक्टर अफ फिलोसफी, यो भने चाहिँ के हो भने यो सानो सानो एउटा नयाँ कुराको आविष्कार गर्ने कुरा हो। तर नेपालको चाहिँ अहिले यो पिएचडीको कुरा गर्नुहुन्छ भने म कहाँनिर
अत्यन्त गम्भीर ढङ्गले चिन्तित छु भने नेपालका प्रोफेसर तिनीहरू ज्ञान क्षमताले नि युक्त भएका छन्, असाध्यै प्रतिष्ठित पनि थिए, तर तिनीहरूमा के भइरहेको छ कि अहिले पिएचडी भन्ने कुरा पुरा खरिद बिक्रीको सामान जस्तो भइरहेको छ र त्यो चाहिँ पिएचडी लिने कुरा चाहिँ भनौँ न पैसामा किनबेच भइरहेछ। अनुसन्धान गर्नु होला, त्यतातिर चाहिँ गर्नु होला। अहिले भर्खरै कुराहरू आइरहेको छ नि, 9 नम्बर आएको थियो, त्यसमा अगाडिपट्टि 6 थपेर चाहिँ 69 बनाएर गोल्ड मेडल लिएको भन्ने कुरा जुन आयो नि, आइसकेपछि सदनमै मैले कुरा उठाएको थिएँ। यो संस्कृति के संस्कृति हो? यो संस्कृतिलाई तहस नहस पार्न हामी तयार छौँ। अर्को कुरा मेरो प्रश्न केमा छ त भन्दाखेरि वास्तवमा भन्ने भने हाम्रो यो सामाजिक मान्यतालाई तोड्न सङ्कल्प गर्ने हो कि होइन? हामी भ्रष्टाचार गर्दा नि गर्दैनौँ, गर्न नि दिँदैनौँ भने भरमा प्रवचनले अब हुने भएन के? अब भने मतलब घुस खाएर, कमिसन खाएर होइन, अनि त्यसपछि चाहिँ राष्ट्रघात, जनघात र भयानक ठुलो अपराध गरेर उसले पैसा कमाउँछ। पैसा कमाएर उसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने एकाडेमी खोलेर चाहिँ ती विद्वानहरूलाई चाहिँ पुरस्कार दिन्छ र ती विद्वानहरू लाम लागेर पुरस्कार थाप्न जान्छन्। नम्बर 1 कुरा। नम्बर 2 कुरा, हामीले कस्तो मान्यतालाई चाहिँ जोगाइराखेका छौँ, कस्तो मान्यता अन्तर्गत हामी सामाजिक मान्यता अन्तर्गत बाँचिराखेका छौँ भने एउटा भ्रष्टाचारी जेल पर्छ। जेल परिसकेपछि त्यो भ्रष्टाचारीका जहान परिवार, श्रीमती लगायत सबै चाहिँ धेरै लज्जित हुँदैनन्, धेरै तिनीहरू चाहिँ चिन्ता गर्दैनन्, पीर मान्दैनन् र बरु भन्छन् के भने मेरो श्रीमानलाई अथवा मेरो बुवालाई एउटा सिकायत थियो, उहाँ मेडिटेसन गर्नुहुन्छ, उहाँ मेडिटेसन गर्दै हुनुहुन्छ, अनि उहाँ जेल परेपछि हाम्रा शत्रुहरूको चाहिँ डाइभर्ट हुन्छ, किनभने जेल हालिहाल्यौँ भनेर चाहिँ उनीहरूको सोच डाइभर्ट हुन्छ, उनीहरू चाहिँ अन्तै लाग्छन्। अनि त्यसपछि बाहिर भएका हामीहरूले चाहिँ स्वतन्त्रतापूर्वक यहाँ चाहिँ उहाँलाई निकाल्न भूमिका खेल्न सक्छौँ। उहाँ निकालेपछि हाम्रो जिन्दगीको लय त उसै गरी जान्छ। अहिले तपाईँ गम्भीरतापूर्वक, अहिले त्यता हाम्रो विषय होइन, धेरै टिप्पणी नगरौँ, तपाईँ गम्भीरतापूर्वक हेर्नुहुन्छ भने न्यायालयका फैसलाहरू 7 दिन अगाडि एउटा फैसला हुन्छ, त्यही न्यायालयबाट 7 दिन अगाडि अर्को फैसला हुन्छ, त्यही न्यायालयबाट चाहिँ यिनीहरू चाहिँ ले चाहिँ बेठिक फैसला गरे है भनेर कारबाही हुन्छ तिनीहरूलाई, अनि त्यही न्यायालयबाट तिनीहरूले गरेको फैसला सदर गरिन्छ। यो के चिज हो भनौँ न? यी सबै भनौँ न वास्तवमा भन्ने भने अहिले कार्यकारी मन्त्री परिषद, यो चाहिँ प्रतिनिधि सभा, अनि त्यहाँबाट न्यायालय, यी 3टा होइन सम्माननीय केपी शर्मा ओली, सम्माननीय कृष्णबहादुर महरा, सम्माननीय चोलेन्द्र शमशेर जबरा, यी 3टाका बिचमा साँच्चीकै यो परिवर्तनका प्रति आत्मसात गर्ने र परिवर्तनका लागि चाहिँ हामी जस्तो सुकै कदम चाल्नु पर्छ भन्दा के कमी छ? केही कमी छ। अहिले राम्रो समझदारी बनाएर होइन, कमरेड प्रचण्ड, कमरेड केपी शर्मा ओली र ऐन भनेको 2जनासित कुरा गर्ने भने आज समझदारी बनाएर भोलि संविधान परिवर्तन गर्न सकिन्छ, देश र जनताको हितमा ऐन कानुन परिवर्तन गर्न सकिन्छ। यस्तो शक्तिशाली जनताले आदेश के दिएका छन् हामीलाई भने गलत गर्नेहरूप्रति फलामे हात बजाएर र असल गर्नेलाई प्रोत्साहित गर भने अहिले त वास्तवमा तपाईँ हेर्नुहुन्छ भने सिङ्गो राष्ट्रमा चाहिँ असल इमान्दारहरू चाहिँ एकदम इमान्दारहरूको तेजोवध भइरहेको छ। बिचौलिया र चाहिँ भू माफियाहरूको चाहिँ बिगी यति छ कि म त भन्छु ती शक्ति केन्द्रहरूमा मैले जे उल्लेख गरेँ नि, ती शक्ति केन्द्रहरूमा तिनीहरूको बिगी हेरि नसक्नुको छ कि 3टै निकाय हरेक ठाउँमा। माननजी, बडो तपाईँले घतलाग्दो कुरा, एउटा राष्ट्रभक्त मान्छे रुने अवस्थामा छ। तपाईँले युनिभर्सिटीको कुरा गर्नुभयो, त्यो बिक्री भइरहेको छ, न्याय बिक्री भएको कुरा हुन्छ, अख्तियार आफै भ्रष्टाचारको छानबिन गर्नुपर्ने तीको आयोग त भ्रष्टाचारमा मुछिएको छ, भ्रष्टाचारीहरू आत्महत्या गरिरहेको परिस्थिति छ। अवस्था यो छ। फेरि के छ यो बेला भने जनताले तिमीहरूले चाहिँ जीवनस्तर परिवर्तन गर्दै है भनेर बलशाली बनाएर यही कम्युनिस्टलाई पठाएको अवस्था पनि हो। तर हकीकत तपाईँले भनेको छ
मानिसमा वितृष्णा र त्यो तपाईँको वितृष्णाको हद चुलिँदै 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 गएर घृणाको अवस्थामा पुग्यो भने त व्यवस्थै नरहला नि फेरि। यहाँ त चर्चा व्यवस्थामाथिको प्रश्न छ यति बेला। पूर्व राजा सल्वलाय भनिरहेका छन् मानिसले, संघीयतामाथिको प्रश्न तपाईँको पार्टी अध्यक्ष कमरेड प्रचण्डले उठाइराख्नु भएको छ। अब यो पूर्व राजा आदि इत्यादिको त उनीहरूलाई अलिकति मनको लड्डु घिउसित खाने सुविधा छ, त्यो मलाई त्यस्तो खासै लाग्दैन। तर तपाईँले भने जस्तै मलाई के लाग्छ त भन्दाखेरि म एक दुईवटा प्रसङ्ग उल्लेख गर्छु। हुनुपर्ने थियो के भइराखेको छ भन्ने कुरामा तपाईँहरूले ऐन भन्नुभएको थियो। वास्तवमा के साँच्चीकै हामी यो परिवर्तनका प्रति गम्भीर छौँ, इमान्दार छौँ? यदि हामी यो परिवर्तनका प्रति गम्भीर र इमान्दार छौँ भने खुला मञ्च, जो खुला मञ्च आज चाहिँ भनौँ न त्यो चाहिँ हरेकले चाहिँ ठेक्का लिएर चाहिँ त्यहाँ भ्यू टार आदि सुनिन्छ। खुला मञ्च आफैमा त्यो नाम आफैमा महान छ, त्यो स्वतन्त्रताको निशानी हो। के खुला मञ्च के काठमाडौँ जेल हो? जेल हो? यो सुन्दर देशको चाहिँ राजधानी हो काठमाडौँ। खुला मञ्चमा म त भन्छु त्यहाँ यति धेरै चाहिँ व्यस्त होस् त्यो खुला मञ्च, त्यहाँ बुकिङका लागि हजारौँहरूको क्यु बसोस्। त्यो खुला मञ्चमा अनेक खालका कार्यक्रमहरू हुन्, आम सभा हुन्, विरोध सभाहरू हुन्। त्यहाँ खुला मञ्चमा साहित्य गोष्ठी होस्, ठुला ठुला प्रवचन होस्। त्यो खुला मञ्च र चाहिँ नेपालको सबभन्दा उच्च तहको चाहिँ राजकीय अभ्यास गर्ने थलो सिंहदरबार छ होइन? त्यो राजकीय राज्य सञ्चालन गर्ने थलोमा त्यो खुला मञ्चका जनताका आवाजहरू पुगुन्। ती आवाजहरू अधिकारीहरूले, उच्च अधिकारीहरूले सुनुन्, पदाधिकारीले सुनुन्, त्यसका आधारमा काम गरून्। भनेपछि आज त्यहाँ चाहिँ भ्यू टावरका कुरा छन्, आदि कुरा छन्। त्यसरी चाहिँ त्यसलाई चाहिँ खुल्ला त्यो हाम्रो स्वतन्त्रताको सार्वभौम सत्ताको प्रतीक हो। त्यो आन्दोलनको एउटा चाहिँ साक्षी हो, हिस्सा हो। त्यस्तालाई चाहिँ जेलमा परिणत गर्ने जस्ता कुरा छ। अर्को एउटा कुरा मलाई भन्न दिनुहुन्छ भने म जति बेला यो कोरला नाकामा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट चाहिँ अध्ययन भ्रमण जाने बेलामा बाटामा परेको पोखरा अनि त्यसमा सराङकोटमा गएर हेर्दाखेरि म दर्वीभूत भएँ, म भावविह्वल भएँ। किनभने पोखराको फेवाताल भनेको नेपाल राष्ट्रको मात्रै होइन, धरतीको अनुपम सम्पदा हो। त्यो अनुपम सम्पदालाई अतिक्रमण गर्नका लागि गरियो के त भने त्यहाँ इस्ट इन्डिया कम्पनीको पालामा त्यो ब्रिटिस प्रविधि चाहिँ असाध्य भरपर्दो वैज्ञानिक र त्यो उच्च प्रविधि रहेछ त्यति बेलामा। त्यो फेवातालको चाहिँ त्यो कम्पनीको तर्फबाट चाहिँ त्यहाँ नापी गर्दाखेरि 20,128 रोपनी त्यहाँ रहेछ। अहिले 8,128 रोपनी मात्रै बाँकी छ र त्यो फेवातालको चाहिँ सौन्दर्यलाई नष्ट गर्ने राष्ट्रघाती र ती भूमाफिया बिचौलाहरूले 2031 सालमा के गरेछ भने फेवातालको बाँध भत्काइदिएछन्। बाँध भत्काइदिएपछि पानी त गयो अनि त्यहाँ चाहिँ अतिक्रमण हुन थालेछ। र अतिक्रमण गर्नेको त भन्दाखेरि वास्तवमा यत्र ठेली लेख्ने सकारात्मक सोचका ठेली लेख्नेहरू र यहाँ चाहिँ बडो समाजमा प्रतिष्ठित हुनेहरू नै चाहिँ सबभन्दा पहिला कङ्क्रिटको घर बनाउनु हुँदैन भनेर जो नियम बनेको छ नि, त्यो नियमलाई मिचेर कङ्क्रिटको घर बनाएर चाहिँ अतिक्रमण गर्ने मान्छे अहिले 10,000 भनौँ लाख बिघा जमिन चाहिँ सरकारी जमिन चाहिँ अतिक्रमण गरेको छ। मैले सोध्दैछु मलाई के लाग्दैछ त भन्दाखेरि यो हामीले गणतन्त्र त ल्यायौँ, गणतन्त्र ल्याए पनि हाम्रो सामन्ती सोच दिमागभित्र ज्यूका त्यों छ भन्ने कुराको प्रमाण के हो त भन्दाखेरि जग्गामा तपाईँ देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, बालुवाटारकै कुरा छ, हरेक ठाउँको कुरा छ। यहाँ चाहिँ भनौँ न नेपाली जनतालाई चाहिँ अलिकति गर्दा पनि ठुलो आशा हुँदो रहेछ होइन। पूर्वको चाहिँ तेह्रथुम, धनकुटा, यो सुनसरीदेखि लिएर पश्चिमका चाहिँ भनौँ न हरेक जिल्लाहरूबाट दिनका दिन एसएमएसहरू होइन, निवेदनहरू गरेको मैले केही होइन। मैले एक दुईचोटि उसमा
सदनमा बोले र यस्तै तपाईँहरू जस्ता साथीहरूसित मिडियामा बोलेको उनीहरू आशावादी हुन थाले क्या। नेपालीहरूको सकारात्मक सोच पनि कति महान छ होइन। त्यसकारण त्यहाँ चाहिँ त्यो चिन्ता नै माननज्यू अवस्था छ, विषय मानिसमा वितृष्णा होइन घृणाको अवस्थामा पुगिसक्यो, जुन आज हामी छलफल गर्ने अवस्थामा छौँ, ताकि त्यही बलशाली पार्टीका प्रति, त्यसले हाकेको सरकारका प्रति यो व्यवस्था संस्थागत नगर्ने भने। ठिक छ, अब यसो गर्नका लागि अब आज सचिवालयको बैठक बस्ने भनेको थियो, होमवर्क पुगेन भनेर अहिले 2 जना अध्यक्ष बालुवाटारमा बस्दै हुनुहुन्छ भन्ने मलाई सूचना छ। चाँडोभन्दा चाँडो यो एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ, नम्बर 1। नम्बर 2, अब स्थायी समितिको बैठक बोलाउनुपर्छ। स्थायी समितिले एकातिर अहिले समीक्षा गरेर सरकारलाई दिशानिर्देश गर्नुपर्छ, अर्कोतिर चाहिँ पोलिट ब्युरो गठन गरेर पोलिट ब्युरो हुँदै केन्द्रीय समितिको बैठक बोलाउनुपर्छ र सबै अहिलेका चाहिँ भनौँ न चाहिँ जनताबाट उठेका प्रश्नहरूको बारेमा गम्भीर विहङ्गम छलफल केन्द्रीय समितिमा गर्नुपर्छ, एक। र दोस्रो कुरा अहिले मलाई के लाग्छ त भन्दाखेरि विचारमा बहस हुन छाडेको छ, विमर्श छैन। अहिले संसारैभरि त्यस्तो छ, सबै तपाईँ हेर्नुभयो भने संसारैभरि यो हो भन्ने छैन। व्यापारमा प्रति शङ्का उठ्यो के माननज्यू? सुन्नु न, व्यापारमा गएर केन्द्रित भएको छ, चाहे तपाईँ अमेरिकाको भन्नु, चाहे चीनको भन्नु, चाहे रुसको भन्नु, सबै कुरा व्यापारमा कुरा मिल्यो, सम्झौता भयो। व्यापारमा कुरा मिलेन अनि त्यहाँबाट त्यहाँ अहिले ट्रेड वारका कुराहरू चलिरहेका छन्, यी सबै व्यापारमा गएर केन्द्रित। अब असाध्य चाहिँ चिन्ताको कुरा के हो भने नेपालमा पनि विचारको बहस चाहिँ शून्य बराबर भएको छ। हाम्रै पार्टीमा पनि कुरा गर्नुहुन्छ भने विचारको बहस निरर्थक जस्तो। हामी आशावादी हुन सक्छ यो व्यवस्था संस्थागत हुन्छ? म पूर्ण आशावादी छु त्यसमा पनि। माननज्यू, एउटा कुरा बडो यो भावुक कुरा तपाईँसँगै पनि जोडिन्छ। ज्यान हत्कालामा राखेर जनयुद्ध लड्नुभयो, आफ्नै मुद्दा अझै सल्टिराखेको छैन, तपाईँको पार्टी अध्यक्षको त्यही किसिमको अभिव्यक्ति आइरहेको छ। 17,000 भन्दा बढी मानिसहरू शहादत भए, अर्बौंको सम्पत्ति नष्ट भएको छ। त्यो परिवर्तनका लागि लडेका सहयोद्धाहरू आज विचलित छन्। मानिसहरूको अपेक्षा त्यो बेला गाउँबाट बस्तीबाट उठेका मानिसहरू साथ दिएका थिए, लगत्तै संविधान सभामा ठुलो दल पनि माओवादीलाई बनाएकै थियो। आजको दिनको निराशा एउटा कमरेड त्यो बेलाको नेतृत्व गरेको मानिस उपयुक्त तहको राजनीतिमा हुनुहुन्छ, बडो निराशाजनक अभिव्यक्ति छ। त्यो बेलाको लडाई आजको परिवर्तन र उपलब्धि त तुलनामा हाल्यो भने यो उपलब्धि त थियो, संस्थागत हुन सकेन। मानिसको निराशा यो छ, त्यो बेलाको लडेको जनयुद्ध यो भयो। मजा लाग्छ। म तपाईँलाई के भन्छु भनेदेखि यो जे तपाईँले भन्नुभयो नि, यो प्रश्नहरू उठेका छन्, जनताको मनमा प्रश्न उठेको छन्, जनता चाहिँ प्रश्न उठेर यसको समाधान खोजिरहेका छन्, जनतामा असाध्य ठुलो छटपटी पैदा हुन थालेको छ। तर मलाई के लाग्छ भने, तर मलाई अलिकति भन्न दिनु, मलाई के लाग्छ भने यो छलफल आदि इत्यादि भइरहेको छ नि, यो आवरणमा अलिकति निराशा जस्तो देखिएको छ होइन। म व्यक्ति विशेषको भन्न सक्दिनँ, तर म पुरै आत्मविश्वासका साथ के भन्छु भने यो परिवर्तनलाई अब कसैले उल्ट्याउन सक्दैन यो धरतीमा, किनभने यो हामीले हतार पनि गर्नु हुँदैन। जनताले बडो तीखा नजरले हेरिरहेका छन्, हाम्रो पार्टीलाई हेरिरहेका छन्, सरकारलाई हेरिरहेका छन्, सबैलाई हेरिरहेका छन्। त्यसकारण म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने पार्टी एकता पनि महान छ। यो पार्टी एकता पनि चाहिँ कसैको हो, दुईटा अध्यक्षले बडो जनताका भावनाहरू को प्रतिनिधित्व, छोटोमै भन्छु, मेरो प्रश्नको आशय गर्नुभएको छ। व्यवस्था परिवर्तन भयो, जीवन स्तर परिवर्तन भएन मानिसको, त्यो हो त्यो कुरा, त्योसित म पुरै सहमत छु। र फेरि यो सामान्य कुरा होइन, धेरै असामान्य र असाधारण प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। तपाईँलाई म के विश्वास दिलाउँछु भन्ने, नेपाली जनता महान छन्। नेपाली जनता महान भएको हुनाले उनीहरूले चाहिँ बलिदान गरेर ल्याएको परिवर्तनलाई नै उनीहरू रक्षा गर्न सक्षम छन्। त्यसै गरी यो पार्टी एकता पनि अझ सुदृढ हुँदै जान्छ। पात्र को आउँछन् को जान्छन् त्यो चाहिँ म जिम्मा लिन सक्दिनँ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। पार्टीभित्रका इमान्दारहरूको तेजबुद नहोस्, शक्ति केन्द्रहरूमा बिचौलियाको प्रवेश नहोस्,
व्यवस्था परिवर्तनका लागि लड्नुभएको तपाईँहरूले तपाईँहरूकै पालामा यही पुस्तामा मानिसको जीवनस्तर पनि परिवर्तन होस्, हामी शुभकामना दिन्छौँ। तपाईँको सल्लाह अनुसार हामी अगाडि बढ्छौँ। धन्यवाद। हस्। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता, पूर्व मन्त्री, प्रतिनिधि सभाका लागि सिन्धुपाल्चोकबाट निर्वाचित अग्नि सापकोटासँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।